नमस्ते, सौरा नेपालदेखि म अमृत गिरी। विषय रहेको छ आज देशमा झण्डा जलाउनु पर्छ, देशका हरेक स्थानमा झण्डा जलाउनु पर्छ र देशका हरेक स्थानमा गाई काटेर खानुपर्छ भनेर खुल्लम खुल्ला सामाजिक मिडियामा आएर चाहिँ यहाँनिर आफ्ना वक्तव्यहरू, आफ्ना चाहिँ बोलीहरू यहाँनिर प्रकट गर्ने एमएनओको बारेमा रहेको छ। देशभरि झण्डा जलाउँछ के? फेरि देशभरि झण्डै जलाउने तपाईँ? देशैभरि जलाउँछ, किनभने हाम्रो तयारी छ। हाम्रो तयारी छ, देशैभरि देश झण्डा जलाउन चाहिँ तयार छन्। झण्डा मात्र होइन, देशको चोक चोकमा, सडक सडकमा हामी चाहिँ गाई काटेर खान्छौँ। के गर्छ? कसले के गर्छ? हाम्रो अधिकार क्षेत्रको कुरा हो, हाम्रो अधिकारको कुरा हो। हामी गाई काटेर खान्छौँ देशैभरि, हामी झण्डा जलाउँछौँ देशैभरि। एमएनओले आज देशमा एउटा रक्तपातको अवस्था सिर्जना गर्न खोजिरहेको छ। यो मैले भनिराख्दाखेरि हामीहरूले देखिरहेका छौँ हरकतहरू। यो एमएनओको जति पनि हरकतहरू यहाँनिर देखिरहेका छौँ, यी हरकतहरूलाई हेर्ने हो भने एमएनओले देशमा एउटा रक्तपातको अवस्था चाहेको छ र यो रक्तपातको अवस्था एमएनओले चाहिरहेको छैन, यी विदेशीहरूले चाहिरहेका छन्। विदेशीहरूले नेपालमा एउटा चाहिँ गृहयुद्ध चाहिरहेको छन्। गृहयुद्ध गराउनका निमित्त एउटा अवस्था सिर्जना गर्नका निमित्त एमएनओ जस्ता संस्थाहरू यहाँनिर परिचालित छन्। यो मैले भनिरहँदाखेरि तपाईँलाई कतिलाई विश्वास नलाग्न सक्छ। तपाईँले एमएनओका गतिविधिहरू तपाईँले आफैले प्रत्यक्ष रूपमा निगरानी गर्नुहोला, तपाईँहरू आफैले चाहिँ अनुसन्धान गर्नुहोला, आफैले यसको खोज गर्नुहोला। एमएनओले जति पनि अवस्थाहरू आज देशमा सिर्जना गर्दैछन्, यी अवस्थाहरू सिर्जना गर्नुमा विदेशीले जुन देशमा आज नेपालमा एउटा गृहयुद्ध सुरुवात गर्नका निमित्त एउटा लगानी गरिरहेको छ, त्यही लगानी अनुरूप एमएनओले यसलाई एउटा भूमिका मात्र निर्वाह गरेको छ। एमएनओ स्पष्ट रूपमा विदेशीद्वारा सञ्चालित संस्था हो, यसलाई नेपालमा प्रतिबन्ध लगाउनुपर्छ भनेर मैले बारम्बार यो मिडियामा भन्दै आइरहेको छु। यो मैले आज मात्र भनेको होइन, योभन्दा धेरै मेरा लाइभ भिडियोहरूमा मैले एमएनओलाई नेपालमा प्रतिबन्ध गर्नुपर्छ भनेर यही कारणले भनेको। नेपालको संविधानलाई चुनौती दिएर, नेपालको कानुनलाई चुनौती दिएर, नेपाल सरकारलाई चुनौती दिएर एमएनओले यस्ता वक्तव्यहरू दिइराख्दाखेरि पनि नेपाल सरकार, नेपाल कानुन, नेपाल प्रहरी कुन कुनामा लुकेर बसेको छ? नेपालको कानुन जति आज एउटा व्यक्तिलाई लाग्दछ त्यही कानुन सम्पूर्ण व्यक्तिहरूलाई उति नै लाग्नुपर्छ। जसरी आज ग्याल्जेन दोर्जेले यो नेपालको राष्ट्रिय झण्डा जलाएको छ, उसलाई जेलमा आज राखिएको छ, त्यसरी नै आज एमएनओले देशैभरि झण्डा जलाउँछु भनेर चाहिँ एउटा कार्यक्रमहरू गर्नका निमित्त उनीहरूले एउटा योजना बनाइरहेको छ भने यसरी योजना आफ्नो बताइराख्दाखेरि ती व्यक्तिलाई आज कारबाही हुनुपर्छ कि पर्दैन? जीवन मङ्गोललाई नेपाल सरकार, नेपाल कानुन प्रहरी प्रशासनले कारबाही गर्छ कि गर्दैन? उसले खुल्लम खुल्ला यहाँनिर सामाजिक सञ्जालमा आएर देशका हरेक स्थानमा अब हामीहरूले नेपालको झण्डा जलाउँछौँ, देशका हरेक स्थानमा गाईहरू काटेर खान्छौँ भनेर बोलिराख्दाखेरि उसलाई नेपालको कानुन प्रशासन, नेपालको संविधान अनुरूप कारबाही हुन्छ कि हुँदैन? कारबाही हुँदैन भने यहाँनिर किन एउटा व्यक्तिलाई, त्यही कानुनले एउटा व्यक्तिलाई कानुनी सजाय दिन्छ र अर्को व्यक्तिलाई छाडिन्छ? कानुन त सबैको लागि बराबरी हो नि। आज जुन हिसाबले ग्याल्जेन दोर्जेले नेपालको राष्ट्रिय झण्डा जलाएको छ, त्यो राष्ट्रिय झण्डा जलाउनका निमित्त जीवन मङ्गोलले यो भूमिका निर्वाह गरेको छ नि त, यो एउटा आधार तयार गरेको छ नि त। जीवन मङ्गोलका यी भनाइहरूलाई भोलि एमएनओका केही सदस्यहरूले होमा हो लागेर झण्डा जलाउने छ। यो आधार तयार गर्ने व्यक्ति त जीवन मङ्गोल हो। जीवन मङ्गोललाई सबैभन्दा पहिले नेपाल सरकारले, नेपाल कानुन प्रहरी प्रशासनले कारबाही गर्नुपर्छ। उसलाई तुरुन्तको तुरुन्तै जेल सजाय हुनुपर्दछ। उसलाई आज नै चाहिँ उसलाई प्रहरीले उसलाई नियन्त्रणमा लिनु आवश्यक छ। किनभने यसरी खुल्लम खुल्ला वक्तव्यहरू दिइराख्दाखेरि, नेपालको संविधान र कानुनकै यहाँनिर धज्जिया उडाउने हिसाबले यसरी बोलिराख्दाखेरि नेपालको कानुन अनुरूप उसलाई कारबाही हुनु आवश्यक छ। सामाजिक सञ्जालबाटै भए पनि मैले सम्बन्धित निकायलाई यही भिडियो मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। यस्ता खुल्लम खुल्ला यसरी आफ्नो आवाजहरू प्रस्तुत गरिराख्दाखेरि समाजमा त्यसले भोलि कस्तो असर पार्दछ? आज जुन हिसाबले जीवन मङ्गोलले देशका हरेक स्थानमा चाहिँ यहाँनिर राष्ट्रिय झण्डा जलाउने र राष्ट्रिय गाईलाई काटेर खाने भनेर बोलिराख्दाखेरि त्यसले समाजमा भोलि कस्तो असर पुर्याउँदछ, त्यो असरलाई हामीहरूले मध्यनजर गर्दै जीवन मङ्गोललाई आजकै दिनमा कडाभन्दा कडा कारबाही हुनुपर्छ भनेर माग उठाउनु यो स्वाभाविक हो। आज जो जति पनि हिन्दूहरू आफैलाई हिन्दूहरू भन्नुहुन्छ, उहाँहरूले आफूलाई हिन्दूभन्दा पहिले कुनै पार्टीको म कार्यकर्ता हुँ, कुनै पार्टीको नेता हो, कुनै पार्टीको सदस्य हो भन्नुहुन्छ। उहाँहरूका कारणले गर्दाखेरि हिन्दुत्व कमजोर भइरहेको छ। अर्को कुरो, हिन्दू कसरी कमजोर भइरहेका छन् भन्दाखेरि जो जति पनि हिन्दूहरू छन् ती व्यक्तिहरूले आज सर्वधर्म समान, सबै धर्मलाई समान गर्नुपर्छ भन्ने खालका जस्ता अभिव्यक्तिहरू दिइरहेका छन्, ती व्यक्तिहरूको कारणले पनि आज हिन्दू कमजोर भइरहेको छ। यी कुराहरू तपाईँहरूले मनन गर्नुहोला। आज जो जति पनि आज कट्टर बन्न सकेको छैन, आज आफैलाई हिन्दू हुँ भन्ने, तर कस्तो हिन्दू भनेर भन्ने, स्थान अनुरूप आफ्नो व्यवहार र आफ्नो शैली परिवर्तन गर्ने ती व्यक्तिहरूलाई त
छेपारोको संज्ञा दिँदा हुन्छ। छेपारो प्रवृत्तिको व्यक्तिहरू कहिले पनि कदापि पनि हिन्दू बन्न सक्दैनन्। ती व्यक्तिहरू कुनै पनि अर्थमा हिन्दू हुन सक्दैनन्। जो व्यक्तिले आफैलाई हिन्दू हुँ भन्दछ उसले हिन्दुत्व संरक्षणका लागि आफ्नो भूमिका निर्वाह गर्न सक्नुपर्दछ आजको दिनमा। यदि उसले आफ्नो भूमिका निर्वाह गर्न सक्दैन भने उसलाई कुन अर्थले हिन्दू बन्ने? त्यो व्यक्ति कदापि हिन्दू हुन सक्दैन। ऊ राजनीतिक अवस्थामा कुनै पार्टीको कार्यक्रममा गएर ऊ आफैलाई म यो फलानु पार्टीको यो कार्यकर्ता हुँ, यो सदस्य हुँ, यो नेता हुँ भन्दछ। अर्को अवस्थामा उसले म धर्मनिरपेक्षता मान्दछु, सर्वधर्म समान, अरू जस्तासुकै कुराहरू गरिराख्दाखेरि पनि सबैलाई सम्मान गर्नुपर्छ भन्ने खालका विचार व्यक्त गर्दछ। ती व्यक्तिहरूलाई के आधारले हिन्दू भन्ने? सबैभन्दा पहिले हामीहरूले यो बुझ्नु आवश्यक छ, म यो देशको नागरिक हुँ, म यो देशको नागरिक, म एक नेपाली हुँ, त्यसपछि म हिन्दू हुँ। यो कुरो कहिले भुल्नु हुँदैन। यी कुराहरूलाई भुलेर आफैलाई नेपाली हुँ पनि भन्न नसक्ने, आफैलाई हिन्दू हुँ पनि भन्न नसक्ने व्यक्तिहरूले यो देशमा कुनै पनि भूमिका निर्वाह गर्न सक्दैनन्। लेखेर राखे हुन्छ। आजको दिनमा यस्ता अवस्थाहरू देखा परिरहेको छ। ती अवस्थाहरू देखा परिराख्दाखेरि पनि यस्तै व्यक्तिहरूको कारणले गर्दाखेरि पनि हामी कमजोर भइरहेका छौँ। आफैलाई नेपाली हुँ पनि भन्न नसक्ने, आफैलाई हिन्दू पनि भन्न नसक्ने ती व्यक्तिहरूले कस्तो भूमिका निर्वाह गर्छन्? भोलि समाजमा कस्ता भूमिकाहरू उनीहरूले देखाउने छन् त? उनीहरूले कदापि देश र समाजका निमित्त कुनै पनि कार्य गर्न सक्दैनन्। के कार्य गर्न सक्दछन्? आज देशमा राष्ट्रिय झण्डा जलाउनुपर्छ भनेर खुल्लमखुल्ला अभिव्यक्ति दिने, राष्ट्रिय गाई काटेर खानुपर्छ भनेर खुल्लमखुल्ला अभिव्यक्ति दिनेका विरुद्धमा बोल्दाखेरि पनि ती बोल्ने व्यक्तिहरूका समर्थनमा उभिन नसक्ने व्यक्तिहरूले भोलि के काम गर्छन् त? ती व्यक्तिहरूले भोलि कुन अर्थले उनीहरूले आफैलाई नेपाली हुँ भन्छन्, आफैलाई हिन्दू हुँ भन्छन्? गाई नेपालको राष्ट्रिय जनावर र गाईको धेरै विशेषताहरू छन्। ती विशेषताहरू तपाईँहरू सबैलाई थाहा नै छ। आज गाईको पेटेन्ट ड्राइभ अमेरिकासँग सुरक्षित छ। गाईको मूत्र, गौमूत्र तथा गाई सम्बन्धी कुनै पनि अनुसन्धान गर्नु पर्यो, कुनै पनि औषधि निर्माण गर्नु पर्यो, केही पनि गर्नु पर्यो भने सबैभन्दा पहिले अमेरिकासँग गएर अनुमति लिनु पर्दछ। त्यसपछि मात्रै गाईको बारेमा हामीहरूले अनुसन्धान गर्न पाउँदछौँ। यो अर्थले बुझ्न सकिन्छ कि गाई कति महत्त्वपूर्ण छ भनेर। आज गाईलाई कोही व्यक्तिहरूले आफ्नो मासु, आफ्नो खाना सम्झन्छन्, तर त्यही गाईको कारणले गर्दाखेरि आज विश्व ब्रह्माण्डमा कति प्रभाव पर्दछ, गाईको कारणले गर्दाखेरि कति धेरै फाइदा छ भन्ने कुरोमा कहिले पनि चर्चा भएन। गाईलाई केवल एउटा मासुको रूपमा मात्र लिइयो। त्यही अर्थले गर्दाखेरि समाजमा यस्ता अवस्थाहरू देखिरहेको छ। गाईलाई आज काटेर खान पाउनुपर्छ भन्ने व्यक्तिहरूले आफैलाई बुद्धिस्ट भनिरहेका छन्। ती व्यक्तिहरूले के आधारले आफैलाई बुद्धिस्ट भनिरहेका छन्? बौद्ध धर्ममा कुनै प्राणीको हत्या गर्नलाई अनुमति दिइएको छ? सबैभन्दा पहिलो प्रश्न मेरो ती व्यक्तिहरूलाई जसले आफैलाई बौद्धिस्ट हु भन्दछन् र गाईको मासु खान पाउनुपर्छ भनेर यहाँनिर आवाज उठाइरहेका छन्, ती व्यक्तिहरूलाई यो मेरो प्रश्न, बौद्ध धर्ममा कहाँनिर कुनै पनि पशुको हत्या गर्नलाई अनुमति दिइएको छ? एमएनओमा लागेका व्यक्तिहरूले आफैलाई बौद्धिस्ट हु भन्दछन्। के आधारले आफैलाई बौद्धिस्ट हु भन्दछन्? के आधारले आज एमएनओले आफैलाई बौद्धिस्ट हु भन्दछ? र एमएनओले अर्को एउटा भ्रम फैलाइरहेको छ अहिले वर्तमान अवस्थामा, किरात धर्ममाथि आक्रमण गरिरहेको छ। यो कुन अर्थमा आक्रमण गरिरहेको छ भन्दाखेरि किरात धर्मका व्यक्तिहरूले आज गाई काटेर खानुपर्छ, गाई खाने व्यक्तिहरू किरातीहरू हुन् भनेर उनीहरूले वक्तव्य दिइरहेका छन्, प्रचार गरिरहेका छन्। किरातीहरूलाई पनि यहाँनिर एउटा ठुलो आक्रमण गर्ने काम एमएनओले गरिरहेको छ। एमएनओले किरातीहरूको संस्कार संस्कृति पनि सिद्धाउन लागिरहेको छ, बौद्धिस्टहरूको संस्कार संस्कृति पनि सिद्धाउन लागिरहेको छ। यो मैले आरोप लगाएको होइन, यो मैले सत्य तथ्य प्रमाणसहित बोलिरहेको छु। किन भन्दाखेरि एमएनओले आज आफैलाई बौद्धिस्ट भन्दछ, गाई काटेर खान पाउनुपर्छ भनिरहेको छ। बौद्धिस्टहरूले कहिले पनि कुनै पशुको हत्या गर्नुपर्छ भनेर आवाज उठाउँदैनन्। त्यस अर्थले गर्दाखेरि बौद्धिस्टहरूलाई जति अन्य जीव जनावरको माया प्रेम, जति सद्भाव छ, त्यति त्योभन्दा धेरै कैयौँ गुणा माथि चाहिँ गाईको माया ममता छ। यो हामीहरूले बुझ्नु आवश्यक छ। बौद्धिस्ट धर्मगुरुहरूलाई गएर यो सोध्नु होला, कुनै पनि बौद्धिस्ट धर्मगुरुहरूले कुनै पनि पशुको हत्या गर्नुपर्छ भनेर भन्छन् भने एमएनओ सत्य छ, यदि भन्दैनन् भने एमएनओ पूर्ण रूपमा गलत छ। अर्को कुरा, किरातीहरू सबैले मासु खान्छन् भन्ने नै छैन। किरात धर्मले कहिले पनि कुनै पनि जीव जनावरको हत्या गर भनेर भन्दैन के। धर्मले कुनै पनि जीव जनावरको हत्या गर, जीव जनावरको मासु ल्याउनै पर्छ भनेर भन्दैन। त्यो भन्छ भने त्यो धर्म होइन, त्यो अधर्म हो। धर्मशास्त्रहरूमा कहाँनिर त्यस्तो लेखिएको छ त्यो देखाउनु होला। कुनै पनि धर्मशास्त्रभित्र कुनै पनि जनावरको हत्या गर्नुपर्छ, कुनै पनि जनावरको मासु आवश्यक छ भनेर कुनै पनि धर्ममा लेखिएको छैन, कुनै पनि धर्मशास्त्रमा लेखिएको छैन। त्यस अर्थले गर्दाखेरि
धर्मलाई यहाँनिर धर्ममाथि नै यहाँनिर ठुलो आक्रमण गर्ने काम एमएनओले गरिरहेको छ। यो स्पष्ट रूपमा हामीहरूले देखिरहेका छौँ। एमएनओले आज किरातीहरूको मासु गाई हो भनेर जुन बयान गरिरहेको छ, किरातीहरूमाथि पनि एउटा ठुलो आक्रमण गरिरहेको छ। किरातीहरूमाथि नै यहाँनिर यिनीहरूले प्रश्न चिन्ह खडा गरेका छन्। आफै किरातेश्वर महादेवका भक्त भनेर भन्दछन्। किरातेश्वर महादेव जसलाई हामीहरूले भगवान शिव भनेर मान्दछौँ, भगवान शिवले कुन शास्त्रमा आज गाईको मासु खानुपर्छ भनेर बताएका छन्? कुन शास्त्रमा आज गाईलाई काट्न पाउनुपर्छ भनेर बताएका छन्? किरातीहरूलाई यहाँनिर यिनीहरूले ठुलो आक्रमण गरिरहेका छन्। किरातीहरूमाथि यसरी जथाभावी बोलिरहँदाखेरि किरातीहरूले अब यसको उत्तर दिन आवश्यक छ। एमएनओले किरातीहरूमाथि किन यस्ता शब्दहरू प्रयोग गरिरहेका छन्? ती व्यक्तिहरूलाई आज किरातीहरूले नै उत्तर दिन आवश्यक छ। यदि किरातीहरूले आफैलाई किरातेश्वर महादेवको भक्त मान्दछन् भने उनीहरूले यो उत्तर दिनु आवश्यक छ। आज गाईको नाममा लिएर जुन हिसाबको राजनीति गर्दैछ एमएनओले, त्यो राजनीति भनेको देशका निमित्त अहितकारी छ। त्यो राजनीति भनेको केवल विदेशीहरूका लागि फाइदाजनक छ। यो कुन अर्थले भन्दाखेरि गाईको गौमूत्र लगायत कुनै पनि विषयमा आज अनुसन्धान गर्नु छ भने सबैभन्दा पहिले गएर अमेरिकासँग तपाईँहरूले अनुमति लिनु आवश्यक छ। र नेपाल र इन्डियामा लोकल गाईहरू आजका दिनमा पनि पाइन्छ। लोकल गाई र जर्सी गाई दुईवटा गाईहरूमा फरक छ। लोकल गाईको दुध जति पौष्टिक छ, जति चाहिँ मानवहरूका निमित्त एकदमै हितकारी छ, जर्सी गाईको त्यो छैन। जर्सी गाई चाहिँ बुङ्गुरहरूलाई क्रस गरेर जन्माइएको भन्ने कुरो पनि आइरहेको छ। त्यस अर्थले गर्दाखेरि जर्सी गाई र लोकल गाई फरक हुन्। जर्सी गाईले लोकल गाईले दिएका सम्पूर्ण गुणहरू, सम्पूर्ण ती जति पनि फाइदाजनक अवस्थाहरू छन् लोकल गाईमा, ती जर्सी गाईमा पाइँदैन। त्यस अर्थले गर्दाखेरि नेपाल र इन्डियाका लोकल गाईहरू सिद्ध्याउनका निमित्त नेपाल र इन्डियामा आज गाई काटेर खान पाउनुपर्छ, नेपाल र इन्डियालाई आज गाई बधशाला बनाउनुपर्छ भनेर विदेशीहरूले एउटा षड्यन्त्र रचिरहेका छन्। त्यही षड्यन्त्र अनुरूप एमएनओले नेपालमा आज देशका कुना कुनामा हरेक स्थानमा आज गाई काटेर खान्छौँ भनेर एउटा धम्कीपूर्ण शैलीले अभिव्यक्ति दिइरहेको छ। नेपाल सरकार र नेपालका कानुन प्रशासनलाई आज चुनौती दिएको छ एमएनओले। यो कुन अर्थमा भन्दाखेरि आज यो भनिरहँदाखेरि नेपाललाई एउटा गाई बधशाला बनायो भने नेपालका लोकल गाईहरू सिद्धिनेछन्, इन्डियाको पनि सिद्धाउन खोजिँदैछ, सिद्धाइँदैछ। नेपाल र इन्डियाको गाईहरू सिद्धिने बित्तिकै भोलि के हुन्छ? नेपालमा भोलि गाईको दुधको निमित्त अमेरिकासँग हामीहरूले निर्भर हुनुपर्दछ। अमेरिकाले भोलि प्याकेटमा भरेर गाईको दुध नेपाललाई बिक्री वितरण गर्नेछ, इन्डियालाई बिक्री वितरण गर्नेछ। यो अवस्था सिर्जना गर्नका निमित्त एमएनओले यो भूमिका निर्वाह गरिरहेको छ। विदेशीहरूको प्रत्यक्ष फाइदाका निमित्त एमएनओ जस्ता संस्थाहरू आज परिचालित छन्। तपाईँले यो मनन गर्नु होला। यो देशमा किन गाई काटेर खानुपर्छ भनेर यिनीहरूले आवाज उठाउँदैछन् भन्दाखेरि नेपालको लोकल गाईहरूको सङ्ख्या चाहिँ आज विस्थापित गराउन खोजिन्छ। गाई मात्र एक त्यस्तो प्राणी हो जसले अक्सिजन लिएर अक्सिजन नै फ्याँक्दछ। त्यस्तो अन्य कुनै पनि प्राणी छैन। कि आज कुकुरले अक्सिजन लिएर अक्सिजन फ्याँक्दछ? फ्याँक्दैन नि। कुकुरले त अक्सिजन लिन्छ, कार्बन डाइअक्साइड फ्याँक्छ। यिनीहरूले कुकुर खाँदा हुन्छ नि त। जो जतिले पनि आज गाई खान पाउनुपर्छ भन्ने कुरा उठाइरहेका छन् ती व्यक्तिहरूले कुकुर खाँदा हुन्छ के? किनभने कुकुरले गाईले जति सेवा मानवहरूलाई जी फाइदा प्रत्यक्ष रूपमा गरेको छ त्यो कुकुरले पुर्याएको छैन। त्यस अर्थले गर्दाखेरि कुकुर खाँदा हुन्छ उनीहरूले। गाई नै खानुपर्छ भनेर किन आवाज उठाइरहेका छन् भन्दाखेरि विदेशीहरूको उद्देश्य सफल बनाउनका निमित्त यिनीहरूले यस्ता बोलीहरू प्रकट गरिरहेका छन्। गाई मात्र एक त्यस्तो जनावर हो जसले अक्सिजन लिएर अक्सिजन नै फ्याँक्दछ। आज हामीहरूले वातावरणीय असन्तुलन देखिरहेका छौँ। वातावरणमा कति धेरै प्रदूषण बढिरहेको छ। भोलिको दिन यस्तो अवस्था आउनेछ यदि गाईहरूको सङ्ख्या सिद्धिने हो भने पृथ्वीमा मानवहरूलाई अक्सिजन लिनका निमित्त पनि एउटा समस्या पर्नेछ। किनभने अक्सिजन दिने भनेको एउटा बोट बिरुवाले हो, अर्को गाईले हो। बोट बिरुवाहरू त यहाँनिर बाटो बनाउने नाममा विभिन्न नाउँमा यहाँनिर नासिँदैछ। त्यसरी गाई पनि यहाँनिर नासिने हो भने भोलि मानिसहरूलाई अक्सिजन लिनका निमित्त पनि एउटा यस्तो समस्या, यस्तो अवस्था आउनेछ र मानिसहरूलाई बाँच्नका निमित्त पनि धौधौ पर्नेछ। सिन्धुपाल्चोकको एउटा घटना तपाईँहरूलाई मैले यहाँ प्रस्तुत गर्न चाहे। यो घटना कतिको आधिकारिक हो त्यो आधिकारिक त मलाई थाहा भएन, तर यो घटना चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। वर्तमान समयमा यी घटनालाई पनि हामीहरूले चित्रण गर्न आवश्यक छ, बुझ्न आवश्यक छ। सिन्धुपाल्चोकको एउटा गाउँको घटना छ। त्यो गाउँमा
तामाङहरू चाहिँ क्रिस्चियन बने रे। तामाङहरूको एउटा समूह, एउटा ठुलो एउटा बस्ती नै क्रिस्चियनहरू बनिसके पश्चात त्यो गाउँमा गाई काटेर गाई खाइयो र त्यो गाईको जुन आन्द्रा भुँडी चाहिँ धुँदाखेरि चाहिँ एउटा दहमा लगेर एउटा पोखरीमा लगेर धुने काम गरियो। त्यो धुने काम गर्दाखेरि त्यहाँबाट एउटा नाग, दहबाट चाहिँ एउटा पोखरीबाट एउटा नाग निस्कियो रे। नाग निस्किए पश्चात त्यो नागलाई पनि त्यहाँनिरका क्रिस्चियन तामाङहरूले समातेर त्यो मारे रे। मारे पश्चात त्यो गाउँमा यस्तो अवस्था सिर्जना भयो, त्यो गाउँ नै पहिरोले चाहिँ सबै लग्यो रे। जो व्यक्तिले त्यो नागलाई मार्न हुँदैन, भोलि अनिष्ट हुन्छ भनेर भनिरहँदाखेरि त्यो व्यक्तिको घर सुरक्षित रह्यो। यी अवस्थाहरूलाई पनि हामीहरूले बुझ्नु आवश्यक छ। यी अवस्थाहरूलाई हामीहरूले बुझ्न आवश्यक छ। आज हामीहरूले आधुनिकताको नाममा हरेक विषयलाई आज सत्य होइन, यो एउटा भ्रम हो, यस्ता कुराहरू मान्नु हुँदैन भनेर हामीहरूले हरेक कुरामा आफैलाई आधुनिकता बनाइराख्दाखेरि भोलि समस्या विकराल आउनेछ। आज हाम्रा पुर्खाहरूले जति पनि कुराहरू हामीहरूलाई ज्ञानका रूपमा प्रस्तुत गरेर हामीहरूलाई दिएका छन्, ती ज्ञानहरूलाई हामीहरूले भुलेर आजका दिनमा हामीहरूले आफैलाई हामीहरू आधुनिकतामा रमाउने व्यक्ति हौँ। ती पहिले बताएका, जति पनि पहिला बताएका कुराहरू यी सत्यता छैनन् भनेर हामीहरूले ती अन्धविश्वास हुन् भनेर भनिराख्दाखेरि हामीहरूले भोगिरहेका छौँ नि हाम्रो जिन्दगीमा ती समस्याहरू। त ती समस्याहरू भोलि हामीले नै भोग्ने हो कि अरू कसैले भोग्ने होइन। त्यस अर्थले गर्दाखेरि हिजोका हाम्रा पुर्खाहरूले जे जस्तो ज्ञान दिएका छन् ती ज्ञानहरूलाई हामीहरूले अनुसरण गर्नुपर्दछ, न कि आज आधुनिकताको नाममा हामीले हरेक कुरामा अन्धविश्वास देख्न थाल्यौँ भने हामीहरूलाई नै त्यो प्रत्यक्ष रूपमा घाटा पर्दछ के। आज देशलाई सिरिया बनाउनका निमित्त, आज देशलाई रुवान्डा बनाउनका निमित्त, जातीय द्वन्द्व, धार्मिक द्वन्द्व गराउनका निमित्त यहाँनिर विदेशीद्वारा सञ्चालित धेरै संस्थाहरू सक्रिय छन्। ती संस्थाहरूलाई हामीहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा तिनीहरूले कार्य गरिरहेका हामीहरूले अनुभूत गरिरहेका छौँ। र सामाजिक सञ्जालमा मैले ती संस्थाहरूको बारेमा यसरी बताइरहँदाखेरि तपाईँहरूले यसलाई व्यक्तिगत आक्षेपको रूपमा भन्दा पनि यसलाई कतिको सही हो र गलत हो भनेर एउटा मनन गर्न कोसिस गर्नु होला। यो मैले यत्तिकै हावामा आएर बोलिरहेको छैन। समाजमा घटेका विभिन्न अवस्थाहरूलाई मैले सामाजिक सञ्जालमा यसरी चित्रण गरिराख्दाखेरि यदि यो सत्य हो या गलत हो त्यो कमसेकम तपाईँहरूले मनन गर्नका निमित्त आफैले तपाईँले खोज तथा अनुसन्धान गर्नु होला। एमएनओले आज खुल्लमखुल्ला गाई काटेर खानुपर्छ भनेर भनिरहँदाखेरि जनजातिहरूमा पनि धेरै जनजातिहरू छन्। बहुसङ्ख्यक जनजातिहरूले आजका दिनमा पनि गाईलाई पुज्ने काम गर्दछन्। गाईलाई मात्र होइन, बहुसङ्ख्यक जनजातिहरूले आज जसले आफैलाई बौद्धिस्ट भन्दछन् ती बौद्धिस्ट व्यक्तिहरूले त कुनै पनि पशुपन्छीको हत्या गर्नु हुँदैन भन्दछन्। ती व्यक्तिहरूलाई आज किन जनजातिहरूको मासु गाई हो भनेर बताइदिएछ? यो भ्रम किन छरिदिएछ? एमएनओले यस्तो भ्रम किन छर्दैछ भन्दाखेरि उसले आफ्नो फाइदाका निमित्त यस्ता भ्रम छर्दैछ। विदेशीहरूको एउटा उद्देश्य स्थापित गराउनका निमित्त यस्ता फाइदाहरू छरिएको छ। भोलि नेपालमा एउटा गाई काटेर खाने व्यवस्था ल्याउन सकियो भने विदेशीहरूको एउटा उद्देश्य सफल हुन्छ। त्यही अर्थले एमएनओ जस्ता संस्थाहरू यहाँनिर परिचालित छन्। ती एमएनओका विचारहरूलाई स्थापित गराउनका निमित्त जसले आज जनजाति हामी कुन अर्थले आज नेपालमा स्थापित भयौँ, आज हामी के अर्थले नेपाली हो भन्ने कुरा नबुझेका व्यक्तिहरूले एमएनओलाई समर्थन गरेका छन्। जो जतिले पनि आफैलाई नेपाली हो भन्दछन्, जो जतिले पनि आज पृथ्वीनारायण शाहले निर्माण गरेको यो सिङ्गो नेपाल राष्ट्रको महत्त्वलाई बुझेका छन्, ती व्यक्तिहरूले एमएनओका विचारलाई स्थापित गराउनका निमित्त एमएनओलाई कदापि कुनै पनि हालतमा समर्थन गर्ने छैनन्। यो स्वतस्फूर्त ढङ्गले मैले मात्र बताइरहेको कुरो होइन, यो अहिलेको वर्तमान अवस्थाले पनि बताउनेछ र भोलिका दिनमा पनि जनजातिहरू स्वयंले बताउनेछन्। जनजातिहरूलाई जुन भ्रम छर्ने काम एमएनओले गरेको छ त्यसका विरुद्धमा अरू कोही उत्रिँदैन। भोलिका दिनमा जनजातिहरू स्वयं नै उत्रनेछन्। किनभने नेपालको अस्तित्व नामेट बनाउनका निमित्त, नेपालको अस्तित्व सिद्धाउनका निमित्त एमएनओ परिचालित छ। एमएनओ जस्ता राष्ट्रघाती देशद्रोही संस्थाहरूलाई नेपालमा प्रतिबन्ध लगाउनु पर्दछ। यो कुरो मैले मात्र होइन, तपाईँ सम्पूर्ण नेपालीहरूले यो कुरो आवाज उठाउनु पर्दछ। तपाईँहरूले आफ्नो स्थानदेखिबाट यो कुरो आवाज उठाउनु पर्दछ। एमएनओको जीवन मङ्गोलले एउटा भिडियोमा बताएका थिए कि सनातन भनेको केवल हिन्दू हो भनेर बताएका थिए। सनातन भनेको नेपालको सनातन धर्म संस्कार संस्कृति अन्तर्गत नेपालको मौलिक जति पनि नेपालको माटोबाट उब्जिएका, नेपालको माटोसँग जोडिएको, प्रत्यक्ष रूपमा जोडिएका संस्कार संस्कृति सबै सनातन हुन् नेपालीका लागि। हिन्दू, बौद्ध, किराँत, बोन, जैन यी सम्पूर्ण सनातनीहरू हुन्। यीदेखिबाट बाहेकका जो जति पनि आज विदेशबाट चाहिँ भित्रिएका छन् तिनीहरू सनातनी होइनन्।
त्यस अर्थले गर्दाखेरि सनातनीहरूमा पनि एउटा फुट ल्याउनका निमित्त एमएनओले एउटा भ्रम छरिएको छ। सनातनी भनेको केवल हिन्दू हो भनेर एउटा भ्रम छरिएको छ। यो भ्रममा पनि तपाईँहरू नफस्नु होला। सनातनी भनेको हिन्दू, बौद्ध, किराँत, बोन, जैन सम्पूर्ण सनातनी हुन्। यसदेखिबाट बाहेक नेपालमा भित्रिएका इसाई र इस्लाम कहिल्यै पनि सनातनी हुन सक्दैनन्, किनभने तिनीहरूको नेपाली माटोसँग कुनै पनि सम्बन्ध छैन। उनीहरू पछि कुनै कालखण्डमा नेपालमा भित्रिएका हुन्। त्यस अर्थले गर्दाखेरि ती भित्रिएकाहरूसँग नेपालको माटोसँग कुनै पनि सम्बन्ध हुँदैन। उनीहरूले नेपालको हित अनुरूप कुनै पनि कार्य गर्दछन् भनेर सोच्नु पनि व्यर्थ हुनेछ। त्यस अर्थले गर्दाखेरि नेपालमा जन्मिएको, नेपालमै हुर्किएको, नेपालबाटै सुरु भएको भनेको हिन्दू, बौद्ध, किराँत, बोन, जैन हो। यी धर्म, संस्कार, संस्कृतिलाई हामीहरूले सनातनी भन्न सक्दछौँ। यीदेखि बाहेकका अन्यलाई हामीहरूले सनातनी भन्नै सक्दैनौँ के। त्यस अर्थले गर्दाखेरि एमएनओलाई यो पनि मैले बताइदिएको छु कि सनातनीहरूमा फुट ल्याउनका निमित्त एउटा एमएनओले जुन भूमिका निर्वाह गरेको छ त्यो भनेको गलत हो। सनातनी भनेको विशुद्ध रूपमा नेपालीहरू हुन्। जो पनि आज विदेशबाट चाहिँ भित्रिएका व्यक्तिहरू नेपालमा केही वर्ष पहिले नागरिकता पाए भने तिनीहरू सनातनी होइनन्। उनीहरूले नेपालसँग कुनै पनि अर्थमा नेपालको हित चिताउँदैनन्, किनभने उनीहरूको इतिहास नेपालसँग जोडिएको छैन। उनीहरूले कुनै पनि हित चिताउँदैनन्। जस्तै नेपालको निमित्त नेपालको हित नचिताउने भनेका आङ्काजी शेर्पा पनि हुन्। उनका कति वर्ष पहिलेका पुर्खा चाहिँ नेपालमा भित्रिएका हुन्। त्यसै अर्थले गर्दाखेरि एमएनओ र आङ्काजी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नेपालसँग जोडिएका व्यक्तिहरू होइन, नेपालको माटो सुहाउँदा व्यक्तिहरू होइनन्। उनीहरूले नेपालको हितमा कुनै पनि कार्य गर्दैनन्। यो स्पष्ट भयो हुन्छ। नेपालको नष्टवादी राज्य सत्तालाई यहाँबाट चुनौती दिन चाहन्छु। अबको 15-20 दिनभित्र कानुनी प्रक्रिया पुऱ्याएर ज्ञानेन्द्रजी रिहाई भएन भने म यहाँबाट स्पष्ट पार्न चाहन्छु, यस्ता खालका हजारौं ज्ञानेन्द्रजी तराईमा नै नेपालको झण्डा जलाउनको लागि तयारी छन् भन्ने सन्देश हामीले पाइसकेको छौँ। आङ्काजी शेर्पाको मैले कुरा गरिराख्दाखेरि धेरै व्यक्तिलाई यहाँनिर सिधा रूपमा चाहिँ एउटा तीर हानेको, छातीमा तीर हानेको जस्तो अनुभूति हुँदो रहेछ। केही छैन। एमएनओले के भन्दछ भन्दाखेरि जुन आदिवासी जनजाति महासङ्घ छ त्यो आदिवासी जनजाति महासङ्घलाई यहाँनिर विभिन्न गालीहरू गर्ने काम गर्दछ एमएनओले। र जुन यो आङ्काजी शेर्पा भन्ने व्यक्ति छ, आङ्काजी शेर्पाले जनजाति आदिवासी महासङ्घबाटै चाहिँ एउटा राजनीति सुरु गरेर यो अवस्थामा पुगेका छन्। तर आज आङ्काजी शेर्पाले एमएनओले झन्डा जलाउने विषयलाई चाहिँ प्रत्यक्ष रूपमा समर्थन गरेर आज धेरै भाषणहरू गरिरहेका छन्। त्यस अर्थले गर्दाखेरि बुझ्न सकिन्छ कि राष्ट्रद्रोहीहरू, देशद्रोहीहरू एक आपसमा मिल्छन्। समय आउँछ, त्यो समयमा आइसकेपछि त्यो अवस्थामा मिल्छन्। त्यो अवस्थाहरू आज देखिरहेको छ। आङ्काजी शेर्पाले जसरी एमएनओले गरेका कामहरूलाई आज समर्थन गरिरहेको छ, जसरी आङ्काजी शेर्पाले कुनै कामहरू गलत गरिरहेका पनि कामहरूलाई एमएनओले समर्थन गर्दछ। त्यस अर्थले हामीहरूले बुझ्न सक्दछौँ गलतहरू एक ठाउँमा उभिन्छन्, सहीहरू एक ठाउँमा उभिन्छन्। आज देशद्रोहीहरू र राष्ट्रभक्त देशभक्तहरूको दुईटा ध्रुव देखिरहेको छ। ती दुईटा ध्रुवहरू देखिराख्दाखेरि तपाईँहरू आफैलाई नेपाल राष्ट्र जोगाउनका निमित्त देशभक्तहरूको एउटा समूहमा आबद्ध गराउनुहुन्छ या देशद्रोही एमएनओ तथा आङ्काजी शेर्पाको समूहमा आबद्ध गराउनुहुन्छ। यो तपाईँहरूको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। तर तपाईँहरूले यो गरिराख्दाखेरि कमसेकम मनन गर्नु होला, नेपाल रहे मात्र नेपाली रहन्छ। नेपाली रहे त हामीहरू आफैलाई म नेपाली हो भनेर गर्व गर्न सक्दछौँ। यदि हामीहरूले आफ्नै अस्तित्व मेटाउनका निमित्त एमएनओ र आङ्काजी शेर्पालाई चाहिँ यहाँनिर जय जयकार गर्न थाल्यौँ भने भोलि हाम्रो अस्तित्व सिद्धिए लगतै भोलि हामीहरूको आफ्नै अस्तित्व छैन भने हामीहरूले के का निमित्त भोलि नेपाली भन्नै सक्दैनौँ। हामीहरू त सिद्धिने छौँ। आफ्नो अस्तित्व सिद्धाएर कसैको जय जयकार नगरौँ, नेपाल राष्ट्रको जय जयकार गरौँ। नेपाल राष्ट्र जोगाउनका निमित्त आङ्काजी शेर्पा, एमएनओ जति घातक छन् ती घातकहरूका समर्थनमा होइन, ती घातकहरूका विरुद्धमा अब आफूले आवाज उठाउने काम गरौँ। हस् त, नमस्ते।